नमस्कार। नेपाल स्रष्टा समाजले आयोजना गरेको आजको साहित्यिक कार्यक्रम कोशी प्रवाहमा म यहाँहरू सबैलाई हार्दिक अभिवादन नमस्कार गर्न चाहन्छु। आजको कार्यक्रम हामीले खास गरी मोरङ र सुनसरी दुई जिल्लाका प्रतिष्ठित साहित्यकारहरूलाई समेटेर यो कार्यक्रमको आयोजना गरेका छौँ। यस कार्यक्रममा हामीहरूले यहाँहरूको आफ्नो इच्छा अनुसारको विधामा आफ्ना रचनाहरू वाचन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। त्यो इच्छा अनुसारको विधाभित्र पनि समयको सीमा छ। यहाँले संक्षिप्त रूपमा आफ्नो परिचय करिब 1.5 मिनट जतिमा र आफ्नो रचना चाहिँ 3 मिनटसम्ममा हुने त्यस्तो रचना एउटा कविता पनि हुन सक्छ। कहिलेकाहीँ अलिक लामो कविता भएर 4 मिनट गयो भने पनि केही छैन, कसैको 2 मिनटमा सकियो भने पनि केही छैन। कहिलेकाहीँ कविताहरू 1 मिनटमै सकिन्छन्। जीवन आचार्यले भन्ने गर्थे, अन्तिम लाइन आइसक्यो त अब के लेखौँ भन्थ्यो भने त्यस्तै जस्तो पनि हुन्छ कहिलेकाहीँ कवितामा। त्यसैले म यहाँहरूलाई हार्दिक आग्रह गरेँ मैले, कविता हुनसक्छ, गीत हुनसक्छ, गजल हुनसक्छ, अरू केही मुक्तकहरू हुन सक्छन् र कसैको लघुकथा नै छ भने पनि त्यो पनि हुनसक्छ। त्यसैले हामी साधकहरूलाई, साहित्यका साधकहरूलाई हामी सीमामा चाहिँ बाँध्न चाहँदैनौँ। आफ्नो विधामा समयको सीमा त हामी सबै बाँधिनै पर्छ। उपनिषद्ले भन्छ, नश्रेयो नियमो बिना, नियम बेगर केही कुरा पनि श्रेयस्कर छैन। त्यस कारणले हामी यो नियममा बाँधेर बसौँ। म यहाँहरूलाई आग्रह गर्दै जानेछु, यहाँहरूले आफ्नो संक्षिप्त परिचयसहित आफ्नो रचना वाचन गरिदिनुहुन्छ भन्ने मैले अनुरोध गरेँ। म पछि आउने मित्रहरूलाई पनि म यहाँ डाक्दैछु। अहिलेसम्म हाम्रो स्क्रिनमा देख्नुभएका साथीहरूलाई स्क्रिनको मैले देखेको स्क्रिनको क्रम अनुसार म अनुरोध गर्दछु। सबैभन्दा पहिला मैले सुदीप पाखरिनलाई देखेको छु। म सुदीप पाखरिनजीबाटमा जान्छु र यसभन्दा पछि आफू तयार भएर बसिदिनु हुन म बादल देवी चामलिङलाई हार्दिक अनुरोध गर्दछु। सुदीप पाखरिन। सबैभन्दा पहिले सबैजनालाई नमस्ते भन्न चाहन्छु। म सुदीप पाखरिन, मेरो घर धरान। पेसाले म शिक्षणसँग सम्बन्धित छु र मैले आज वाचन गर्ने मेरो कविताको बारेमा म थोरै केही भन्न चाहन्छु। मैले पछिल्लो समयमा मेरो पछिल्लो सङ्ग्रह 72-73 सालमा प्रकाशनमा आयो। त्यस पछाडि केही कविताहरू एउटै शीर्षकमा श्रृङ्खला कविताहरू लेख्ने प्रयासमा छु म। त्यही प्रयास अन्तर्गत मैले एउटा बोध शीर्षकमा केही कविताहरू लेखेको छु। म त्यही बोध कविताको मेरो 8औं नम्बरको बोध कविता सुनाउन चाहन्छु। मेरो आवाज सुनिरहेछ नि है सर? एकदम राम्रो छ। बोध 8औं बोध हो यो। कविता यस प्रकारको छ। बडो उदास छ पृथ्वी, बडो उदास छ पृथ्वी, बरको रुखमा थिए एक जोडी ढुक्कुर, छैन अचेल। थिए आधा दर्जन जस्ता न्याउरी, बाँकी छन् मात्रै एक जोडी जस्तो। छेउकै काभ्रामा पनि त थियो हिजोसम्म, छेउकै काभ्रा पनि त थियो हिजोसम्म, छैन अचेल। बरको रुखमा थिए एक जोडी ढुक्कुर, छैन अचेल। थिए आधा दर्जन जस्ता न्याउरी, बाँकी छन् मात्रै एक जोडी जस्तो। छेउकै काभ्रा पनि त थियो हिजोसम्म, छैन अचेल। बुढो बर खोक्दै छेउको युवा केराको बोटसँग भन्छ, हेर भाइ, मलाई त रहन दिन्नन् होला धेरै दिन। केही रुपीका बचेराहरू छन् बचाउनु, यी मान्छेहरू नै छन् तिनको पनि ख्याल गर्नु। बडो उदास छ पृथ्वी। धन्यवाद। धन्यवाद। राम्रो राम्रो बोधको बोधगम्य पनि छ।
खुसी लाग्यो यहाँको कविता यसरी सुन्न पाउँदा। म यसपछि बादल देवी चामलिङलाई मैले अनुरोध गरेँ। बादल देवी चामलिङ, बादलजीलाई भन्नुभन्दा अघि म एउटा सानो कुरा मैले आग्रह गर्न चाहेँ। मैले आजका कविताहरूमाथि वाचन गरिने कविताहरूमाथि टिप्पणी पनि गरिदिनुहोस् भनेर मैले डाक्टर गोपाल भण्डारीलाई धरानबाट मैले निम्ति आएको थिएँ। डाक्टर गोपाल भण्डारी अहिलेसम्म आइपुग्नु भएको छैन र पनि म यहाँ उपस्थित हुनुभएकाहरू मध्ये डाक्टर भीम खतिवडालाई चाहिँ अलिकति कविताहरू र तिनका चरित्रहरू टिप्दै गर्नुहुन मैले विनम्रतापूर्वक अनुरोध गरेँ र अन्तिममा हाम्रो समयले हामीलाई कति साथ दिन्छ, समयमा संक्षिप्त रूपमा एउटा टिप्पणी यहाँबाट पनि हामी सुन्ने नै छौँ। बादलजी, तपाईँको म्युट छ, अनम्युट गर्नुहोस्। मैले गर्दा भइरहेको छैन, यसको अर्थ तपाईँको डिभाइस भयो। पढ्नुहोस्। म सुनिरहेको छु सर। म तपाईँलाई ठक्क एकछिन यसपछिको हामी कविता सुन्छौँ चाहिँ बादलजी पछि मीन कुमारजीबाट सुन्छौँ। सर म मेरो स्वर सुनिरहेको छ सर। नमस्कार सबैजनामा, म बादल देवी चामलिङ, मोरङ बेलबारीबाट। म पेसाले शिक्षक हौँ। मेरो 2वटा कविता सङ्ग्रहहरू निस्किएका छन्। 2074 सालमा पाठीघर शीर्षक कविता सङ्ग्रह, अनि यो साल भर्खरै बजारमा आइसकेको कविता सङ्ग्रहको नाम हो वीर्य जमिन। म आज यही दोस्रो कविता सङ्ग्रहबाट एउटा कविता सुनाउन लागिरहेको छु। कविताको शीर्षक छ बुक्सी। अग्रजहरूको अगाडि कविता पढ्न चाहिँ मलाई अप्ठ्यारो लागिरहेको छ। कविताको शीर्षक छ बुक्सी। यो कविताको बारेमा म थोरै बोल्न चाहन्छु। बुक्सी भन्ने पात्र हाम्रो समाजमा नयाँ छैन, विशेष गरेर महिलाहरूसँग जोडिएको यो नाम हो। तर पनि मैले एकचोटि पत्रिकामा पश्चिमतिर एकजना पुरुषलाई पनि बादलजी, तपाईँको पछाडि बच्चाहरूको आवाज हो कि जस्तो लाग्यो मलाई, किनकि मैले सबै म्युट गरेको छु र पनि आवाज सुनिएको छ। सरी सर, तर पनि यो बुक्सी भन्ने चाहिँ मैले एकचोटि पत्रिकामा केही वर्ष अगाडि सुनेको थिएँ, पढेको थिएँ। पश्चिममा कोही एकजना पुरुषलाई पनि बुक्सा भनेर बादल के सजाय दिएको भन्ने कुरा मैले पत्रिकामा सुनेको छु। त्यसैले यो कविता चाहिँ मैले महिलासँग सम्बन्धित मात्रै नभएर हाम्रो समाजमा पुरुषवर्ग पनि टाढा रहनु नहोला जस्तो लागेको छ मलाई। कविताको शीर्षक छ बुक्सी। अब म यो कविता पढ्न चाहन्छु। यो समाज कुची र रङ लिएर क्यानभास अगाडि बस्यो। यो समाज कुची र रङ लिएर क्यानभास अगाडि बस्यो। चरित्र रेखा कोर्दै गयो। नाक मुख आँखा राखेपछि मोहडा देखियो। घाँटी छाती हुँदै शरीरको तल्लो भाग देखाउन कुची दौडाउन थाल्यो। कम्मर नितम्ब हुँदै पाइतालाले जमिन टेक्यो। मलाई लाग्यो अरू अटेको धरती अब उनको पनि हुने भयो। तिरको कल्की भलभलाउँदो जुन जस्तै, हातमा सल्बलाएको लय बेली भुइँचम्पाको जस्तै, चेहराको दीप्ति कञ्चनजङ्घाको नुर जस्तै, कुण्ड शरीरको गठन अजेय योद्धाको जस्तै। मलाई लाग्यो यो समयको आह्वान एक वीराङ्गनाको जन्म भइसक्यो। पूर्व त्यसै उज्यालो हो, पश्चिमको आफ्नो गौरव छँदैछ। उत्तरी हिमाल आफैमा पवित्र हो। शिरीषको फुल लिएर दक्षिण पनि उनको आगमनलाई स्वागत गर्न तम तयार हो। बेगमा रहेको हावालाई ठप्प रोकेर एउटा कुतुहल ठिङ्गिङ अगाडि उभियो। यहाँसम्म आइपुगेपछि त कसो कसो यो समाज कड्कियो। निधारमा चटचट पसिना छटपट छटपट उड्दै बस्दै ऊ अनियन्त्रित देखियो।
मलाई शङ्का लाग्यो, बिस्तारै है भने। कुची उठाएर तप्लङ्ग एक तपको रङ चुभ्यो। सुलुलुलु गुजुल्टो परेको कपाल देखाइदिई त हाल्यो। मुखमा दारा, औँलामा हतियार चाहिँ लाग्ने नम्राहरू थपिदियो। सौभाग्य र स्वपराक्रमको प्रतीक रातो बिन्दी सुहाउँछ, बिन्ती गर्दैछु, तप्लक्कै कालो टिका पो लगाइदियो। यतिन्जेलसम्म अशुभले साम्राज्य जमाइसकेको थियो। ठुलो भिड अलग्गै पर बसेर यो तमासा हेरिरहेको थियो। यसरी यो समाजले आफू खुसी क्यानभासमा एउटा आकृति उतार्यो र नाम दियो बुक्सी। धन्यवाद। धन्यवाद। अहिलेको सामयिक र सामाजिक विसङ्गतिलाई पनि सम्बोधन गरेको तपाईँको कविता हामीले सुन्न पायौँ बोक्सी। तर तपाईँले सँगसँगै के पनि भन्नुभयो भने यो लैङ्गिक विषमता बोक्सीमा छैन, अब पुरुषहरू पनि बोक्सीको रूपमा आउन थाले भन्ने कुरा जुन तपाईँले बताउनु भयो। समाजको सबै पाटो चाहिँ बोक्सीबाट अछुतो छैन। मिन कुमार श्रेष्ठ नवोदित। हजुर दाइ नमस्कार। एकदम त्यो स्क्रिन हेर्दा स्टुडियो भित्रैबाट बोलेको जस्तो अनुभव भयो। मिनजी सुरु गर्नुहोस् आफ्नो परिचयबाट। हार्दिक छु र सबैले यहाँभन्दा मभन्दा अगाडि यहाँ सशक्त कविता सुन्ने अवसर पाइयो र यो अवसरको लागि स्रष्टा समाज नेपाल र बिरान दाई प्रति हार्दिक आभार व्यक्त गर्दछु। नेपाल स्रष्टा समाज नेपाल अर्कै संस्था छ। स्रष्टा समाज हजुर सुरु गरौँ। मैले वाचन गर्न लागेको कविताको शीर्षक छ युगको अन्तिम रात। युगको अन्तिम रात। युगको अन्तिम रात अस्ताउनु अघि डाँडामा टुक्रुक्क बसेर अन्तिम पटक विदाईको हात हल्लाउने छ घामले। के भयो? घाम मिन्जीको नेट अनस्टेबल भयो जस्तो। चराहरूले दुःख सुख सुनिएन। मिन्जी तपाईँको आवाज सुनिएन। तपाईँको आवाज हामीले सुनेका छैनौँ। अहिले ठिक छ दाइ? ल बोल्नुहोस्, अब ठिक छ। अलि नजिक आएर बोल्नुहोस् त, अलि भोइस सानो भयो। हजुर हजुर यो अलिकति डिस्टर्ब छ आज नेट नि। सुरु गरौँ? सुरुबाटै मैले वाचन गर्न लागेको कविताको शीर्षक छ युगको अन्तिम रात। युगको अन्तिम रात अस्ताउनु अघि डाँडामा टुक्रुक्क बसेर अन्तिम पटक विदाईको हात हल्लाउने छ घामले। युगको अन्तिम रात अस्ताउनु अघि डाँडामा टुक्रुक्क बसेर अन्तिम पटक विदाईको हात हल्लाउने छ घामले। उड्नु अघि एकै ठाउँ भेला भएर गाउने छन् चराहरूले दुःख सुखका गीत। पग्लनु अघि हिउँको शिरमा बल्नेछ समयको अन्तिम आगो। जीवनको पल्लो छेउ पुग्न हतार हुने छैन बतासलाई सबै थकाइ बिर्सिएर देउरालीमा चौतारीमा निस्किएर सुस्ताउने छ नदी। जीवनको पल्लो छेउ पुग्न हतार हुने छैन बतासलाई सबै थकाइ बिर्सिएर चौतारीमा निस्किएर सुस्ताउने छ नदी। मन्दिरका ताला तोडेर सडकमा निस्कने छन् देउताहरू। मन्दिरका ताला तोडेर सडकमा निस्कने छन्
देउताहरू युगको अन्तिम रात आँगनमा निस्किएर खेल्ने छैन सिद्धाको झोकिनेछ झ्याउकिरीको आवाज पृथ्वीलाई चिची मिराले झैँ भएर मान्छेले फेरि डिस्टर्ब भयो मिन्जीको। आत्महत्या गरिसकेको हुनेछ। मिन्जीको आवाज सुनिएन। मिन्जी तपाईँको इन्टरनेट अनस्टेबल छ जस्तो छ आज। नेटमा गडबड छ। हामी तपाईँको अरूलाई गर्दै गर्न मैले एकछिन हुन्छ। मैले मञ्जुश्री गिरीजी तपाईँ तयार भइदिनुहोस्। तपाईँलाई म खुसुक्क मेसेजमा पठाएको हुन्छु है मैले रेडी भनेर। मञ्जुजी तपाईँ तयार हुनुहुन्छ? मञ्जुजी पछि चाहिँ म दिनेश सरबाट आइपुग्छु है, दिङलाली कान्छोबाट। मञ्जुजी भन्नुहोस्। मेरो आवाज सुनिन्छ? सुनिएको छ राम्रो। नेपाल स्रष्टा समाजप्रति हार्दिक आभार व्यक्त गरेँ। मैले सम्पूर्ण साहित्यिक मनहरूमा अभिवादन गरेँ। म मञ्जुश्री गिरी विराटनगर हुँ। म कविता लेख्छु। मेरो एउटा कविता सङ्ग्रह अनिल बसन्तको मजिमा भन्ने कविता सङ्ग्रह प्रकाशित भइसकेको छ। अर्को कविता सङ्ग्रहको तयारीमा छु। हाल म मुक्तक पनि लेख्छु र यतिखेर लघुकथाहरू पनि लेखिरहेको छु। मेरो कविताको शीर्षक खोलो। हजुर खोलो। जुन दिन तुइन खुस्किएर आमा पानीमा खसिन्, जुन दिन तुइन खुस्किएर आमा पानीमा खसिन्, आमा पनि खोलो भइन्। त्यसै दिनदेखि पुजियो खोलो, देउती भइन् आमा। जुन दिन तुइन खुस्किएर आमा पानीमा खसिन्, आमा पनि खोलो भइन्। त्यसै दिनदेखि पुजियो खोलो, देउती भइन् आमा। चाउचाउ र चकलेट ल्याउने बहानामा छोडेर गइन् दुधे बहिनी। त्यसै दिनदेखि छोडेको हो मैले चाउचाउ र चकलेट मोह। मर्नु भनेको बिलाउनु रहेछ, मर्नु भनेको बिलाउनु रहेछ। अचेल अनेकन बहानामा बिलाउँछन् आफन्त, लाग्छ मरिसके। जसरी आमा मरेपछि बिलायो मामल, अरू पनि बिलाए आमासँगै जो आमाका छाया थिए। कहिले सम्झन्छु तुइन र टोलाइरहन्छु, हेर्छु राति देखिने बत्ती आकाशतिर जुनको उज्यालो। मसँगै पढ्ने साथी पनि झरे यो तुइनबाट। विकास झरेको हो पहिला, अहिले शान्ति झरेकी छे। थकित क्लान्त र विश्राम खोज्दै यो तुइनले सक्छ होला, सकिन्छ होला हाम्रो गाउँ। अनि कसले पुग्छ होला खोलो, अनि कसले पुग्छ होला खोलो। धन्यवाद। राम्रो राम्रो। खोलाले सामूहिक चिन्तन बोकेर लिएर आयो। दिनेश सर, दिनेश राज सुवेदी, दिङलाली कान्छो। हजुर, सबैजनालाई मेरो नमस्कार। नेपाल स्रष्टा समाज र विधान सभालाई धेरै धेरै धन्यवाद र यो कार्यक्रम यस्तै कार्यक्रमहरू अन्यत्र पनि भइरहेको शुभकामना। म दिनेश राज सुवेदी, साहित्यमा दिङलाली कान्छो। मेरो कविता अलिकति लामो छ, म परिचय यतिमै सकेर आफ्नो कविता वाचन गर्नतिर लाग्छु। सुनिरहेछ नि सर मेरो आवाज? एकदम राम्रो प्रष्ट। मेरो कविताको शीर्षक छ प्रकृतिको नियम। प्रकृतिको नियम। एका बिहानै सूर्योदयको पलसँगै
जब ती हिमालहरूले मलाई तिहाएर हेर्छन् उनको अनुहारमा लाली भरिन्छ। एका बिहानै सूर्योदयको पलसँगै जब ती हिमालहरूले मलाई तिहाएर हेर्छन् उनको अनुहारमा लाली भरिन्छ। म उनलाई प्रकृतिको नियम सम्झाउन थाल्छु। हिमाल पहाडका तरेली र कोट अनि तराईका फाँटसम्महरू। सायद केही बुझेर होला उनमा विश्वास जागेको महसुस गर्दै म अझै अरू नियमहरूसँग पनि परिचय गराउँछु। सायद केही बुझेर होला उनमा विश्वास जागेको महसुस गर्दै म अझै अरू नियमहरूसँग पनि परिचय गराउँछु। त्यो चट्टानमा भरिएको हिउँ दिन छिप्पिएसँगै तरलमा परिणत हुने। त्यो चट्टानमा भरिएको हिउँ दिन छिप्पिएसँगै तरलमा परिणत हुने अर्थात् तापको सामिप्य र त्यसको असर। फेरि त्यो पहाडी खोज भएर ओह्रालो बग्दै जानु। फेरि त्यो पहाडी खोज भएर ओह्रालो बग्दै जानु। निरन्तर गहिराई खोज्दै जानु र अन्त्यमा समुद्रमा परिणत हुनु। फैलिन सक्नु र क्रमशः फेरि वाष्पीकरण मार्फत त्यही पहिलेकै पहाडमा मितेरी गाँच्नु र हिमालको अस्तित्व जोगाउनु आफैलाई हिउँमा परिणत गरेर। उनमा जिज्ञासा उब्जियो सायद। म भन्दै थिएँ यिनै कुराहरू र उनमा जिज्ञासा उब्जियो सायद र प्रश्नरूपी भाव व्यक्त भयो। यो नियम मानिसमा लाग्छ कि लाग्दैन? यो नियम मानिसमा लाग्छ कि लाग्दैन? मेरो सहज जवाब लाग्छ थियो। मेरो सहज जवाब लाग्छ थियो। सायद मेरो जवाबले हो वा सूर्यको तापक्रम बढ्दो कारण उनमा पनि फैलावट आउन थाल्यो। उनमा पनि फैलावट आउन थाल्यो झैँ महसुस हुन्थ्यो मलाई। एकाएक मैले उनको अनुहार तिहाएँ झनै लाली भरिएको लाग्यो। जसरी हिउँ पग्लेर फैलन चाहन्थ्यो हिमालबाट त्यसै गरी फैलिन थालिन् उनी बिस्तारै बिस्तारै र बग्न थालिन् भाव तरङ्गमा क्रमशः कोटहरू हुँदै। मौसम गर्मिएको थियो। घामसँगै छाया र शीतलताको खोजी थियो उनमा। यताउता पल्याक पुलुक हेर्न थालिन्। आवश्यकता अनुसार शीतलताको अपेक्षा उनीबाट भइरहेको स्पष्ट थियो। घाम जस्तै छर्लङ्ग घाम झन् तर्केको अनुभव भइरहेथ्यो। कोलेको अनुभव भइरहेथ्यो। शीतलताको आवश्यकता बढ्दथ्यो आफैमा। अचानक मेरो शरीरमा गर्लममा केही चिज लड्यो। म त्यसलाई छुटाउन खोज्दथेँ, भाग्न चाहन्थेँ, तर त्यो पग्लेको चट्टान रहेछ। अचानक मेरो शरीरमा गर्लममा केही चिज लड्यो। म त्यसलाई छुटाउन खोज्दथेँ, भाग्न चाहन्थेँ, तर त्यो पग्लेको चट्टान रहेछ जसले मलाई पोल्यो र बफ्यायो। क्रमशः म आफै पनि पग्लिन र बग्न थालेँ। समुद्र भेट्टाउन निरन्तर सहयात्रामा र वाष्पीकरणमा सहभागी हुन। हिमालको चिसो हिउँ ओह्रालो लागेर समुद्र खोज्न हिँडेदै आखिर प्रकृतिको नियम मेरा लागि पनि त लाग्दो थियो। धन्यवाद। राम्रो। मैले सन्देश चाहिँ पठाएको थिएँ। सन्देश सुन्नुभयो कि सुन्नु भएन, हेर्नुभयो कि हेर्नु भएन? भरत गुरागाईँ बर्बरिक तपाईँलाई तयार भइदिन। यसपछि शुभलक्ष्मीजीलाई तयार भएर बस्दैन मैले हार्दिक अनुरोध गरेँ। भरतजी, त्यसपछि शुभलक्ष्मी। हजुर दाजु सुनिन्छ? सुनिन्छ एकदम। हजुर यहाँहरू सबैजनालाई नमस्कार। विधान दाजुलाई नमस्कार। नेपाल स्रष्टा समाजका प्रति आभार व्यक्त गर्छु। मलाई चाहिँ यस रूपमा उपस्थित हुन दाजुलाई कसले सुझाउनु भयो, उहाँ हाइडेन हुनुहुन्छ, उहाँलाई पनि म नमस्कार भन्न चाहन्छु। म सधैँ यो 72 दिनदेखि अरू स्रष्टाहरूका सिर्जनाहरू वाचन गर्दै आएको थिएँ। करिब 400 सिर्जनाहरू वाचन गरेछु। आज चाहिँ आफ्नै सिर्जना वाचन गर्ने मौका मिल्यो। म खास गरिकन आयोजक र विधान दाई प्रति आभार व्यक्त गर्छु। र मेरो एउटा कविता, हजुर म चाहिँ भरत गुरागाईँ बर्बरिक झोराहाट नाट्य समूह, खास गरी म रङ्गकर्ममा अलि बढी समय दिने गर्छु, कविताहरू पनि लेख्ने गर्छु। र म आज यहाँहरू समक्ष एउटा कविताको शीर्षक रहेको छ डबल ईमा शीर्षकको कविता यहाँहरूसम्म पुर्याउने कोसिस गर्छु। कविताको बारेमा केही भन्नुभन्दा पनि एकै वाक्यमा भनौँ कि यो कवितामा मैले सिङ्गो पृथ्वीलाई डबलीको रूपमा लिएको छु।
हजुर दाजु म पढौँ कविता? पढौँ राम्रो सुनिएछ। जीवनको प्रिय सङ्गीत गुन्जिने यो डबली, जीवनको प्रिय सङ्गीत गुन्जिने यो डबली, हिजो आज डबली जस्तै छ। जीवनको प्रिय सङ्गीत गुन्जिने यो डबली, हिजो आज डबली जस्तै छैन। यो डबली जसले चलन बनाएको छ कचहरी चलाउने, जहाँ मुद्दा छिन्ने न्युमा मानव आकृतिहरू भेला हुन्छन् र यदुवंशी मारिए झैँ मारिने गर्छन्। मानव युगीन बदशाला भएको छ यो डबली। तपाईँ देख्दै हुनुहुन्छ नि, आफ्ना कर्महरू मुल्तबीमा राखेर सबै भेला हुँदैछन्। यति घाम चिसिएर ओर्लेको छ, जुन घोचिएर आएको छ, ताराहरू टिमटिमाउन छोडेर सबै अँध्यारो आकाशलाई छोडी झरेका छन्। युगौंदेखि पहरा दिइरहेका किनारलाई बस्दै गर है भन्दै उष्णता बोकेर आएको छ समुद्र र सुकाइरहेको छ बगरमा रोगी शरीर। सम्पूर्ण पात र हाँगा गुमाएर वृक्षहरू खडेरी बोकेर आएका छन्। गाँजाको नसामा लट्ठ भएर बतास यही डबलीमा लडेको छ। रामा पेथेकस आफ्ना सन्तानहरू सहित, रामा पेथेकस आफ्ना सन्तानहरू सहित सभ्यतालाई गिच्याउँदै नाङ्गै उभिएको छ। डार्बिन मरुभूमिको बाटो हुँदै पानी जहाजमा आएका छन्। लुरु आएका छन् कोलम्बस आफ्ना अन्वेषक पाइलाहरू चट्टानमा गाडेर। ग्यालिलियोको हातमा दूरबीन छैन, पास्टरले प्रयोगशाला छोडेका छन्। नाटकको पर्दा तान्न छोडेर शेक्सपियर, नाटकको पर्दा तान्न छोडेर शेक्सपियर र जहाज विहीन एभन बोकेर आएका छन्। सेन्ट हेलेनाको टापुबाट नेपोलियन घाइते घोडा घिस्याउँदै आएका छन्। चोटले छेद विच्छेद छ ड्युनाको शरीर। सोमालियाका करङहरू नाइटिङ्गेलको आँखाबाट बग्दै आएका छन्। लक्ष्मीबाईको हातमा तरबार छैन र पिठ्यूमा बच्चा पनि छैन। सुकुरातको हातमा हेमलकको कचौरा छैन र बाँडीमा दर्शन पनि छैन। स्टेफन हकिन्स आकाशतिर मात्र हेरिरहन्छन्। गोर्खा स्तम्भ भत्काएर आएको छ अख्तरलोनी, गोर्खा स्तम्भ भत्काएर आएको छ अख्तरलोनी र उसका झड्केला पुत्रहरू लिपुलेख चपाउँदै आइरहेछन्। भियतनामको आहुति बुझ्न नसकेर रोइरहेछ अमेरिका। यो डबलीमा तपाईँ पनि हुनुहुन्छ विधान दाइ र म पनि छु। यो डबलीमा तपाईँ पनि हुनुहुन्छ र म पनि छु। कसैमा पनि प्राण छैन र आफू हुनुको गरिमा छैन। सबै निशब्द, सबै स्तब्ध, सबै हेर्दैछन् अनन्त अन्धकारतिर। थाहा छैन उनीहरू उज्यालोको खोजी गर्दैछन् कि सामूहिक आत्महत्या गर्दैछन्। यति बेला डबलीमा म यति बेला जीवनको गीत गाइरहेछु। डबलीमा म यति बेला जीवनको गीत गाइरहेछु। धन्यवाद, नमस्कार। राम्रो अन्तर्राष्ट्रिय कविता रचना, ठिकै छ, राम्रो सुनियो। शुभलक्ष्मी लम्साल अघि मैले अनुरोध गरे अनुसार शुभलक्ष्मी लम्साल यहाँको पालो। सबैलाई नमस्कार। बरु त्यसपछि तयार भएर बस्दिन, मैले रमेश चन्द्र अधिकारीलाई अनुरोध गरेँ। शुभलक्ष्मी सुनिन्छ? सरलाई, मनु दाई, मिश्रा दिदी सबैलाई मैले नमस्कार गरेँ। स्रष्टा समाजलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। यो हामीलाई कोशी काव्य प्रवाहमा यो सुनौलो अवसर दिएकोमा। म केही नभनिकन सिधै कविता वाचन गर्छु। कविताको शीर्षक छ नचाहेको युद्ध। देशतिरै फर्किने अलिकति मेलो गरेँ मैले चाहिँ। नचाहेको युद्ध। इतिहासको बिछौनामा ओढेर आलो रगत, सधैँ एकपछि अर्को युझाएर मुर्दाहरूको स्तुति अनि बाँचेकाहरूको गुणगान अब कति दिन रट्ने। कर्तव्यको निरन्तरतामा पहराको डोरीमा अल्झेर सुन्तलीहरूले रहरको सपना बाँड्दै मृत्यु शय्यामा मिठो निन्द्रा कहाँबाट खोज्ने। ए युगका सम्भाको सुन, क्रान्ति कागजमा होइन चितन लिएर आओस् खाली चुलोमा। दीप्त अक्षर बनेर आओस् गाईगोठ बनेका स्कुलमा। नभए कहिल्यै चप्पल नलाएको हरिया दाजुका पैतालाका रापहरू यति तातो नबनोस् कि बस्ती बस्तीबाट आगोका लप्काहरू दन्किउन्। सोलुकी डोल्मा दिदीको गालामा फुलेको गुराँसमा यति सुल नभरियोस् कि गुराँसबाट पनि रगत बगोस्। फलाममा घुटिँदा
विश्वकर्मा दाजुको जीवन आरन जस्तै कालो नबनोस्। सुकिलाहरूको दैनिकीले नसोचेको, कहिल्यै नधोइएको ओलान्छुङ गोलाको बालकको मुखमा घाउहरू कटकटिएर भेडा खेद्दा खेद्दै उसका रहरहरू नखेदिन्। ए युगका सम्भागहरू, अब बाल्नु पर्दैन दियालो तिमीहरूले एउटा पनि। आफै सल्कन्छ हजारौँ होसियार, हिजोका बेडा डुलाउने बालकहरू फेरि आउने क्रान्तिको योगदान नबनुन्। कैयौँ हरिया दाजुहरूले फेरि ज्वाला नजन्काउन्। सुन्तलीहरूका पिँढीमा खिलखिलाएर फुल्ने तोतो बोलीको साटो, गर्जने बारुदको कारखाना नबनोस्। होसियार, हिजोका भेडा डुलाउने बालकहरू फेरि आउने क्रान्तिको योगदान नबनुन्। कैयौँ हरिया दाजुहरूले फेरि ज्वाला नजन्काउन्। सुन्तलीका पिँढीमा फेरि खिलखिलाएर फुल्ने तोते बोलीको साटो, गर्जने बारुदको कारखाना नबनोस्। करोडौँ आगोहरू सुरुङमा बाफिएर सो त अर्को युद्ध नबनोस्। करोडौँ आगोहरू सुरुङमा बाफिएर सो त अर्को युद्ध नबनोस्। धन्यवाद। मैले अब केही टिप्पणी गरेन। भीम सर हुनुहुन्छ, भीम सरले अन्तिममा पक्कै गर्नुहुनेछ। तर युद्धदेखि हामी सबैलाई डर लाग्छ, त्यो डर चाहिँ प्रस्तुत भएको छ तपाईँको कवितामा। जीवन सुन्दर छ, मृत्यु कुरूप छ। कहिलेकाहीँ मृत्यु पनि सुन्दर हुन्छ। मनुजीले व्याख्या गर्नुहुन्छ। ल, रमेश चन्द्र अधिकारी। हजुर, सबैलाई नमस्कार। म अघि यो नेटको समस्याले गर्दा एकछिन त्यसपछि म हराएको थिएँ। वैजयन्ती मिश्रलाई मैले आग्रह गरेँ है। हुन्छ दाइ, म बस्ने भूगोलको एउटा कविता सुनाउँछु। रङ्गेली कोलाज। म बस्ने ठाउँ रङ्गेली कोलाज। प्रमिथसले स्वर्गबाट आगो चोरेर ल्याए जस्तै कथा हो रङ्गेलीको। विजयपुरले दिएको मुकाम विराटनगरले खोसेर लगेदेखि दशकौं अघिदेखि फसलविहीन बाली भएर उभिएकै छ। खल्तीभरि रङहरू बोकेर पनि इन्द्रेणी फुलाउने सामर्थ्य नै राख्दैन। उहिले महाराजा शमशेरहरूका पालामा समृद्धिहरू बैलगाडाभरि लादेर गोरु बनेर नारिएको इतिहास पनि उसैको हो। अचेल ऊ पटुवा धोएर सपनाहरू फिजाउँछ सडकभरि र पहरेदारी गर्छ सीमाको। सम्बन्धहरूको आयात निर्यात गर्दै दहेज बनेर बगिरहेको छ चिसाङ मान्छेहरूका आँखाहरूबाट। इतिहासको कालखण्डमा कहिल्यै पुर्याउन नसकेको अपुरो चित्र हो रङ्गेली, जो हप्तै पछि संसारी माईलाई चढाइरहन्छ बलि र मागिरहन्छ ईश्वरसँग इन्द्रेणीको आयु। धन्यवाद। राम्रो। हिजो मैले संयोगले इटहरीको टेलिभिजन हेरेँ, त्यति बेला रङ्गेलीको अस्पतालको डाक्टरको अन्तर्वार्ता आइरहेको थियो। मलाई त्यो चाहिँ रमाइलो लाग्यो कि एकजना रोहेन्द्र पाण्डे भन्ने डाक्टर साहबको इन्टरभ्यू त्यहाँ पढ्दै थिएँ, सुन्दै थिएँ। मैले मिश्र वैजयन्तीलाई मैले आग्रह गरेँ। राधाजी बाँकी हुनुहुन्छ। हुन त वैजयन्तीजी तपाईँ तयार हुनुहुन्छ? उहाँको जवाफ आएन। राधाजी तपाईँ तयार हुनुहोस्। हो, राधाजी तयार हुनुहोस्। अब वैजयन्तीजीको नमस्कार। राधिका गुरागाई पनि आएर पनि बाहिर निस्कनु भएको छ। अब के भयो थाहा। ल, राधाजी। हजुर, नमस्कार यहाँ उपस्थित हुने सम्पूर्णमा। म कविता भन्दा पनि मुक्तक र गजल नै मन पराउँछु। पहिला एउटा मुक्तक भन्छु, त्यसपछि गजल भन्छु। मेरो मुक्तक, मेरो प्रेमिल छ गजल पनि मुक्तक पनि। टाउको लुकाउने छाती होस् अनि पो बाँच्नुको अर्थ हुन्छ। टाउको लुकाउने छाती होस् अनि पो बाँच्नुको अर्थ हुन्छ। घुर्क्याउँदा फकाउने साथी होस् अनि पो बाँच्नुको अर्थ हुन्छ। घुर्क्याउँदा फकाउने साथी होस् अनि पो बाँच्नुको अर्थ हुन्छ। हरेक एकान्तमा टोलाउँदै एउटा उत्सव खोजिरहेकी हुन्छु। हरेक एकान्तमा टोलाउँदै एउटा उत्सव खोजिरहेकी हुन्छु। म दियो हुँदा ऊ बाती होस् अनि पो बाँच्नुको अर्थ हुन्छ। म दियो हुँदा ऊ बाती होस् अनि पो बाँच्नुको अर्थ हुन्छ। धन्यवाद। अब म गजल भन्छु। कसै कसैलाई मेरो हाँसो लहर लाग्छ। कसै कसैलाई मेरो हाँसो लहर लाग्छ। यही मेरो हाँसो कसैलाई त जहर लाग्छ। यही मेरो हाँसो कसैलाई त जहर लाग्छ। जब चखेबाको जोडी देख्छु आँगनमा,
जब चखेवाको जोडी देख्छु आँगनमा, भएर चखेवा झैँ रमाउन रहर लाग्छ, भएर चखेवा झैँ रमाउन रहर लाग्छ, यही मेरो हाँसो कसै कसैलाई जहर लाग्छ। माली दाइले छोडेर गएदेखि बगैँचा नि, माली दाइले छोडेर गएदेखि बगैँचा नि, कस्तो दिन थियो तो फुलबारी बगर लाग्छ, कस्तो दिन थियो तो फुलबारी बगर लाग्छ, यही मेरो हाँसो कसैलाई जहर लाग्छ। कथा व्यथा छैनन् उनीलाई सुनाउन, कथा व्यथा छैनन् उनीलाई सुनाउन, गाउँको बसाइ पनि साँच्चै मिठो प्रहर लाग्छ, गाउँको बसाइ पनि साँच्चै मिठो प्रहर लाग्छ, यही मेरो हाँसो कसैलाई जहर लाग्छ। उनी के छ उनको हेराइमा अचम्ममा छु, उनी के छ उनको हेराइमा अचम्ममा छु, जब आँखा जुत्छ मुटुको चालमा असर लाग्छ, जब आँखा जुत्छ मुटुको चालमा असर लाग्छ, यही मेरो हाँसो कसैलाई जहर लाग्छ। अन्तिम शेरमा छु। मजा लाग्छ मलाई उनीसँग झगडा गर्न, मजा लाग्छ मलाई उनीसँग झगडा गर्न, यति नबाजे त जो कोहीको नजर लाग्छ, यति नबाजे त जो कोहीको नजर लाग्छ, यही मेरो हाँसो कसैलाई जहर लाग्छ। धन्यवाद। धन्यवाद। जहर पनि नलागोस्, नजर पनि नलागोस्, हाम्रो शुभेच्छा छ। वैजयन्ती मिश्र तयार हुनुहुन्छ? के छ ल वैजयन्तीजी, तयार भइन्जेल म स्क्रिनमै मलाई देखिरहेको छैन, के भयो समस्या यस्तो? मिन कुमार, तपाईँको अघि राम्रो कविता सुन्न पाइएन, तपाईँको कवितामा केही गडबड भयो कि के भयो? म चाहिँ मिन कुमारजीलाई आफ्नो कविता फेरि वाचन गर्नुहोस्, त्यही अथवा अर्को कविता वाचन गर्नु भए पनि हुन्छ। हस् भाइ, एकदमै यहाँ नेटको डिस्टर्ब छ आज, खै के भएर हो पनि। बरु छोटो कविता वाचन गर्नुहोस्, हुन्छ, फेरि नेट डिस्टर्ब हुनुभन्दा पहिल्यै कविता सकिहालोस्। मैले त्यो ध्यानमा राखेँ। यो अन्तिम रात वाचन गर्दा चाहिँ यो नेटले पनि धोका दिएको भएकोले मैले त्यसलाई वाचन गरिनँ। अब मैले वाचन गर्न लागेको कविताको शीर्षक छ देशको नाममा। मैले वाचन गर्न लागेको कविताको शीर्षक छ देशको नाममा। म सबैलाई फेरि अहिले मेरो आवाज गयो भएन, म फेरि सबै स्रष्टाहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु। अघि आवाज आएन भन्ने हुन्छ दाइले, र दाइलाई पनि धेरै धेरै धन्यवाद यो अवसरको लागि। र मैले वाचन गर्न लागेको कविताको शीर्षक छ देशको नाम। धरीले बगाओस् बरु जम्मै महिन्ने बाटो, धरीले बगाओस् बरु जम्मै महिन्ने बाटो, तर नबगाओस् नानीहरूका मिठा सपना, आँधीले उडाओस् मेरो घरको धुरी कदापि नउडाओस् मेरी आमाको खुसी। धरीले बगाओस् बरु जम्मै महिन्ने बाटो, तर नबगाओस् नानीहरूका मिठा सपना, आँधीले उडाओस् मेरो घरको धुरी कदापि नउडाओस् मेरी आमाको खुसी। बरु फेरिरहोस् दिनौँ आकाशको रङ, माटोको सुगन्ध, फुलको बासना, दौडिरहेको भुइँ कुहिराको नुहार, तर मेरो घरमाथिका ताराहरूले बारदलीबाट हाम फालेर नगरून् आत्महत्या। महिनै पछि परिवर्तन भइरहोस् यो देशको सरकार, सरकारी कार्यालयका प्रमुख र कर्मचारी, पार्टीका नेता र कार्यकर्ता, तह जिल्ला र प्रदेशको नाम, तर कहिल्यै परिवर्तन नहोस् मेरो बाले भित्तामा टाँगेको देशको नक्सा। धन्यवाद। राम्रो राम्रो मिन कुमार। राधिका गुरागाई, तपाईँ तयार हुनुहुन्छ? मैले राधिका गुरागाईलाई अनुरोध गरेँ। राधिका गुरागाई, राधिकाजी सुन्नु भएको छ? राधिका गुरागाई हामीलाई सुन्दै हुनुहुन्छ? पछिल्तिर राजेन्द्र गुरागाई पनि देखिरहेको छु, उहाँलाई पनि नमस्कार छ। सुन्दै हुनुहुन्छ राधिकाजी? अनम्युट गर्न भन्नु पर्ला। हजुर होइन, उहाँको अनम्युटै छ। उहाँ यस्तो सिस्टममा हुनुहुन्छ कि मैले पनि म्युट गर्न मिल्दैन, उहाँको त्यो अर्को कुन चाहिँ मोबाइलबाट गर्नु भएको छ। राधिका गुरागाई, तपाईँलाई वाचनको लागि हामी अनुरोध गरिरहेछौँ। कानमा लगाउनु भएको छ र उहाँले सुन्नु भएको छैन। मैले आज बोलाएका केही कविहरू यहाँ आउनु भएन, अलिकति ढिलो हुन्छ भनेर
भन्नु पनि भएको थियो, जस्तो कि सीमा आवासले अलिकति ढिलो हुनसक्छ भन्नुभएको थियो। सुमन पोखरेल, विवश पोखरेल, दुवैजना पोखरेल बन्धुहरू पनि आउनु भएन। बम देवानलाई मैले आग्रह गरेको थिएँ, उहाँ पनि आउनु भएको छैन। मधु पोखरेल पनि आउनु भएन र तारा पराजुली पनि आउनु भएन। उहाँ त उपप्रमुख हुनुहुन्छ के अरे कहाँ कुन चाहिँ पालिकाको, उहाँको के सिडिओ भन्नुभएको थियो अघि। ल ठिक छ, मैले व्यक्तिगत रूपमा पनि धेरैलाई सम्पर्क गरेको थिएँ, सबैलाई सम्पर्क गरेको थिएँ। गोपाल सर पनि आइपुग्नु भएन। राधिका गुरागाई, तपाईँ हामीलाई सुन्दै हुनुहुन्छ? खै वैजयन्ती मिश्र आउनुभएको थियो र पनि उहाँ जानुभयो। मनु, अब मनु भाटा नै आइपुग्यो। हुन्छ, नमस्कार, म मनु मन्जिल। मेरो आवाज क्लियर छ दाइ? एकदम, कहाँ त्यत्तिकै बोले पनि इटहरीको आवाज काठमाडौँमा सुनिन्छ। म चाहिँ सबभन्दा पहिला नेपाल स्रष्टा समाजलाई र खास गरेर वरिष्ठ कवि दाइ विधान आचार्यज्यूलाई नमस्कार भन्न चाहन्छु र धन्यवाद भन्न चाहन्छु। यहाँ आजको यो अनलाइन काव्य कार्यक्रममा उपस्थित हुने सम्पूर्ण कवि स्रष्टा महानुभावहरूलाई चाहिँ नमस्कार भन्न चाहन्छु। मनु एकछिन रोकेँ मैले। राधिकाजीको आयो। राधिकाजी, मैले एकछिन म्युट गरेँ है तपाईँलाई। मनुजी बोल्दै हुनुहुन्छ, मनु बोल्नुहोस्। म चाहिँ मेरो नाम मनु मन्जिल, म सुनसरीको इटहरीमा बस्छु। थोरै पछाडि जानु त मनु, तपाईँको टाउको अगाडि अलिक काटियो। अब ठिक छ, राम्रो सुन्दर, ठिक छ। मेरो नाम मनु मन्जिल, म चाहिँ सुनसरीको इटहरीमा बस्छु। कविता रचना गर्छु, सङ्गीत कवितालाई ज्यादै मन पराउँछु, इन्जोय गर्छु। कविहरूसँग, लेखकहरूसँग बोल्न पाइयो, साक्षात्कार गर्न पाइयो भने सबैभन्दा बढी रमाउँछु। पेसाले प्राध्यापन गर्छु र मैले आज सुनाउने यो कविताको चाहिँ 2 वाक्यमा पृष्ठभूमि बताउँ। अलि अगाडि मेरो एकपटक चाहिँ आवाज गएको थियो, आवाज हरायो। अनि डाक्टरहरूले चाहिँ मलाई के भन्न तर्सायो भने केही % मान्छेहरूको चाहिँ यो आवाज गएपछि फर्किँदैन भने। अनि मेरो चाहिँ साथै गयो। अनि त्यो बेलामा आवाज यदि आएन फर्केर भने त के होला भन्ने एउटा इमेजिनेसनले मलाई धेरै सतायो र त्यो बेलामा लेखेको रचना हो यो। म मौन भएँ भने, यो कविता अहिले वाचन गर्न चाहन्छु। म मौन भएँ भने, कुनै दिन म मौन भएँ भने मेरो मौनता आफै बोल्न थाल्नेछ। कुनै दिन म मौन भएँ भने मेरो मौनता आफै बोल्न थाल्नेछ। बाँसका झ्याङहरूले मेरो आवाज बोल्नेछन्। नानीहरूले मेरा खित्काहरू हाँस्नेछन्। मेरै दिल बोकेका मेरा मित्रहरू पनि छन्, तिनको संवादमा म सुनिनेछु। म मौन भएँ भने, म मौन भएँ भने कतै निस्कनेछ मेरो आवाज, क्षितिजहरूसम्म पुग्नेछ, दूर देशका नदीहरूमा गुन्जनेछ मेरो स्वर, आँधी चढेर घुम्नेछ, सिक्नेछ प्रलयको निजी भाषा र शक्ति वरिपरि गर्जनेछ, सत्ता सामु गर्जनेछ, बटुवा गीत गाउँदै हिँडिरहनेछ, आवाजले यात्रा गरिरहनेछ, घण्टा घर बजिरहनेछ, ध्वनि यो वातावरणमा फिँजिरहनेछ। म मौन रहेर आवाज रोकिने छैन, म अरूकै आवाज मार्फत बोलिरहनेछु। म मौन रहेर मौनताको आनन्द कसैलाई हुने छैन, मेरो मौनता सर्वत्र बोल्न थाल्नेछ। म मौन रहेर मौन हुने छैन मेरो आवाज,
तिमी यसलाई कतै सुनिरहनेछौ। धन्यवाद, नमस्कार। राम्रो राम्रो। मौन भौतिक हो, आवाज आत्मिक हो। त्यति मात्रै भने है मैले। भौतिक मौनताले रोक्न सक्दैन भन्ने कुरा कविताले बताए जस्तो लाग्यो मलाई खुसी लाग्यो। बद्री भिखारी भित्र पस्नु भएको म देख्दैछु ल, बद्री भिखारी पनि पस्नु भएको देख्दैछु। मैले मिश्र वैजयन्तीलाई पनि मैले अघि नै अनुरोध गरेको थिएँ, उहाँ एकछिन बाहिर जानुभएको थियो, अहिले उहाँ फेरि आइपुग्नु भएको छ। तपाईँ तयार हुनुहुन्छ भने मिश्र वैजयन्ती तपाईँ आफ्नो रचना वाचन गरिदिनुहोस्। सुन्छौँ हामी तपाईँलाई। नमस्कार। राम्रो नमस्कार। नमस्कार, एकदम सुनेका छौँ हामी। मेरो नमस्कार। स्रष्टा समाज र यसको संयोजन गर्नुहुने दाजु कवि अग्रज विधान आचार्यज्यूलाई समेत हार्दिक धन्यवाद। लामो समय लकडाउनको बन्दाबन्दीको लामो समय पछाडि म कार्यक्रममा यो दोस्रो चोटि सहभागी हुँदैछु। आज म कविता वाचन गर्नेछु। मैले 40 को दशकदेखि कविता लेख्दै आएँ। मेरो विधा कविता, गद्यमा निबन्ध र कहिलेकाहीँ समालोचना पनि लेख्ने गर्छु। बाँकी चाहिँ म कविता वाचन गर्न चाहन्छु। आज सहभागी हुने सम्पूर्ण साहित्यकारहरूका रचनाहरू इन्टरनेटको कारणले कतिपय मजाले सुन्न पाइएन, मेरो पनि केही एब्सेन्स रह्यो। म एउटा कविता वाचन गर्न चाहन्छु। मेरो भोइस, मेरो बोली सुनिँदैछ? सुनिएको छ। सुनिएको छ, बोल्नुहोस्। विवश आइपुग्नु भएको छ भर्खरै, बरु आफ्नो नाम चाहिँ राखिदिनुहोस्, रिनेम गरेर। वैजयन्ती चाहिँ बोल्नुहोस्। मेरो बोली सुनिँदैछ? सुनिएको छ, सुनिएको छ। म कवितातिरै जान्न चाहन्छु। मेरो कविताको शीर्षक छ स्थानीय गोमा देवीको बयान। कविताको शीर्षक स्थानीय गोमा देवीको बयान हो। त्यसरी नै म चोखिँदै गएँ। त्यसरी नै म चोखिँदै गएँ। रजस्वला भएको 7औं दिनसम्म अलग मतानमा भुइँमा बसेर अलग थालमा चुपचाप खानु र बीचमा टुक्रिएको छ तर सुनिएको छ। अलग थालमा चुपचाप खानु र बस्नु। ओहो हजारौं कामबाट मुक्ति, ओहो हजारौं कामबाट मुक्ति, एउटा अलौकिक एकान्तवास। छुनै नहुने भात पानी भान्सा बगैँचा, छुनै नहुने कोही आफन्त र खासमा तिमीलाई। ओहो कस्तो मुक्तिको क्षण, अन्तर्यमा गाभिने भय तरङ्गबाट। हरेक महिनामा तप चुइँदा रजस्वलाको रगत लाग्थ्यो। आहा म नछुने भएकी छु। सफा हुन पाउनु, नुहाउनु, धोइ पखाली गर्नु, फोहोरमा नजानु, नछुनु केही नछुनु। मिठा सपना, सुन्दर कल्पना, मधुर सम्झनामा रमाउनु र रहनु एकान्तवासमा। आहा कस्तो आनन्द आफू नछुने भएको समयमा। भोजनमा परिकार, स्वादहरू र सदस्यहरू, सेवा, त्याग र बलिदान, आलस्य, प्रेम र सम्मान हो। त्यसपछि
मेरो रजस्वलाको एकान्तवास खोसिएको, त्यसपछि शनिबार एकान्तवास खोसिएको, त्यसपछि शनिबार कहिल्यै आएन। म आइमै अर्थात् सनातन सेवा, म आइमै अर्थात् सनातन सेवा। म बाँचेकै छु आगाको मन र खार अनि खार सुगन्धमा। म बाँचेकै छु ध्यानमा अर्थात् म ध्यानस्थ छु। भित्र मनमा भरिएको छ भय र आतंक। म देखिएर सौम्य आदर्शको लुगाले ढाकेकी छु बौद्धिक अस्मिता। मर्दा छिमेकी छिमेक मौन छ, पर्दा छिमेकीलाई छिमेक मौन छ। जताततै छ कोभिड-19 र मृत्यु उत्सव। विश्व नुहाउँछ हिजो आज, विश्व हात धुन्छ हिजो आज, विश्व अलग्ग बस्छ आपसमा। कायल मिसाइल बम लन्चर, बायोपिक मायोपेथीले थकित छ। हरेक घरमा माल्थस छ, हरेक घरमा माल्थस छ, डार्विन छ। अद्भुत क्राफ्टम्यानसिप छ वक्तव्यबाजीको मान्छेसँग। काम बिनै बस्नु महान महान कर्महीनता हुँदो रहेछ। भोजनमा परिकार, स्वादहरू र सदस्यहरू, सेवा, त्याग र बलिदान, आलस्य, प्रेम र सम्मान हो। त्यसपछि थियो मेरो रजस्वलाको एकान्तवास खोसिएको हो। त्यसपछि थियो मेरो रजस्वलाको एकान्तवास खोसिएको, त्यसपछि शनिबार कहिल्यै आएन। नआओस् शनिबार कहिल्यै नआओस्। काम बिनै बस्नु महान कर्महीनता हुँदो रहेछ। आउनुहोस् पराजित आवाज अब अलिकति टुक्रियो। उहाँको भिडियो पनि गयो, आवाज पनि गयो। मलाई लाग्छ हामीसँग उहाँ सम्पर्कमा रहनु भएन कि जस्तो छ। मैले यो समयलाई उपयोग गर्न चाहे। बद्रीजी आउनु भएको छ, बद्री भिखारी। मैले उहाँलाई वैजयन्ती चाहिँ तपाईँको बोल्दा बोल्दै आवाज हामीले सुनेनौँ अघि। तपाईँको पछाडि जुन भिडियो राख्नु भएको छ नि, त्यो भिडियोले धेरै बाइट खान्छ। त्यस कारणले त्यो भिडियो नराखेर सामान्य वाल मात्रै राखिदिनु भयो भने चाहिँ त्यसले अलिकति इन्टरनेटलाई स्टेबल हुन मद्दत पुर्याउँछ। हाम्रो अनुभवले त्यसो भन्छ। म एकछिन चाहिँ म अब बद्रीजी कहाँ जान्छु, बद्री भिखारी कहाँ पुगेँ म। तपाईँको अनम्युट गर्नुहोस् आफै। मान्छे तपाईँ भिखारी, तपाईँसँग कविताको भिख हामी मागिरहेछौँ है नेपाल श्रेष्ठ समाजले। हजुर मैले भन्नुपर्ने हो। म राधिकाजीलाई तयार भएर बस्न आग्रह गरेँ है नेक्स्ट टाइमलाई। अघि मैले लेखेर पठाएको जवाफ दिनु भएन। बद्री भिखारी म थालौँ। नमस्कार। सो आवाज आयो नि हैन? एकदम मजाले, राम्रो। हस्, मैले भन्ने कविताको शीर्षक छ दुःख सम्झेर। उज्यालो म वरिपरि घुमेको समय जब पहाड सम्झन्छु, मलाई खेल्न सिकाउने माटो र हिँड्न सिकाउने बाटो सम्झन्छु जब पहाड सम्झन्छु। जब पहाड सम्झन्छु जसै चुक झैं रात पोखिन्छ भुइँमा र त्याउन आउँछ सन्नाटा, ठीक यही बेला जब पहाड सम्झन्छु गाउँमा केटाकेटीमा सुनेका राक्षस जस्तै लाग्ने केही अनुहार सम्झन्छु। मेरो निरीह दैनिकी माथि खिल्ली उडाएर बेला मौकामा
थप्पड लगाउन हर समय चुलो बलिरहने घरबाट हावाको सहारा लिएर मसँग ठोक्किन आउने धुवा सम्झन्छु जब पहाड सम्झन्छु। जब पहाड सम्झन्छु अनाम अनाम भन्छनेर दलबिरेहरू साउलाई विरासत जिम्मा लगाएर बसाइ हिँडेको दृश्य सम्झन्छु। पराजय पीडाले रन्थनिँदै जिन्दगी थेग्नै नसकेर मैदानतिर हुर्रिएको आफ्नै अतीत सम्झन्छु जब पहाड सम्झन्छु। पहाड सम्झँदा मुखिया सम्झन्छु। पहाड सम्झँदा मुखिया सम्झन्छु। अनन्त कालसम्म नाता बनाइराख्ने उसको हातमा रहेको गाजलको बट्टा सम्झन्छु। चारैतिरबाट घेरिएका अक्षरहरूका मौन जुलुस चाहिँ लाग्ने टिनका कन्तुरभित्र बन्द अनगिन्ती तमसुक सम्झन्छु। शकुनीलाई बिर्साउने उसको व्यवहार सम्झन्छु। धमिराले खाएको घरको छानोभन्दा जर्जर पारेर उसले खाएको गाउँ सम्झन्छु जब पहाड सम्झन्छु। जब जब पहाड सम्झन्छु बलात्कृत चेलीहरूको क्रन्दनयुक्त कोमल आकृति सम्झन्छु। पुलिस सम्झन्छु। प्रधान पञ्च सम्झन्छु जब पहाड सम्झन्छु। जब पहाड सम्झन्छु बलात्कृत चेलीहरूको क्रन्दनयुक्त कोमल आकृति सम्झन्छु। पुलिस सम्झन्छु। प्रधान पञ्च सम्झन्छु जब पहाड सम्झन्छु। जिन्दगीमा 12 महिना गइरहने पहिरो सम्झन्छु। उल्टो हिँडेर हैरान पार्ने समय सम्झन्छु। रात सकिएपछि दिन नहुँदै फेरि पर्ने रात सम्झन्छु। सधैँको आँधी तुफान र भुइँचालोले जर्जर घरभित्र घाइते भएको मन सम्झन्छु। खोलो भएर बगिरहने आँसु सम्झन्छु। जङ्गल भएर बढिरहने दुःख सम्झन्छु। सधैँका लागि आफूबाट हराएका साथीहरू सम्झन्छु। बिर्सन लागेका कुराहरू सम्झन्छु। रातलाई परास्त गर्न आगो बोकेर उज्यालो खोज्दै हिँडेको जुलुस सम्झन्छु जब पहाड सम्झन्छु। एकान्तमा उभिएको छु सकुशल रहेछु। जिन्दगी बिर्सिएर वर्तमान किन बल्झिन्छ धमिलो स्मृति। धन्यवाद। धन्यवाद। पहाडले धेरै कुरा बतायो। मलाई पनि तपाईको पहाडले मेरो पहाड सम्झायो है। अब म विराटनगर बस्दा पहाड उक्लेर पहाड ओर्लेर भन्ने एउटा सङ्ग्रह थियो। तपाईको थियो। म त्यो सम्झेँ मैले। राधिका गुरागाई तपाईँ तयार हुनुहुन्छ? आफूले आफूलाई अनम्युट गर्नुहोस्। तपाईँको डिभाइस म्युट अर्थात् मुख भएको छ, त्यसलाई अनम्युट अथवा बाचाल बनाउनुहोस्। कहाँ जानुभयो? तपाईँको डिभाइसमा साउन्ड अफ छ। मैले गर्दा साउन्ड अफ छ। अब भयो। मैले हजुरको सुनिरहेको छु। मैले सुन्न त मैले ठिक छ। अब सुनियो। आउनुहोस्, वाचन गर्नुहोस् संक्षिप्त आफ्नो परिचय सहित। सबैमा नमस्कार। म राधिका गुरागाई, घर विराटनगर। अहिले म लकडाउनको चपेटामा परेर काठमाडौँमै अड्किरहेको छु। अनि अहिले हामी विश्व महामारी चपेटामा छौँ र कोरोनाको कहरमा भय त्रासले बसिरहेका छौँ आफ्नै घरमा बन्दी भएर। र मैले वाचन गर्ने कविताको शीर्षक पनि महायुद्धको भूगोलबाट। कविताको शीर्षक: पखेटामा गन्तव्य बोकेर स्वतन्त्र उडिरहेका छन् चराहरू। बिहानीको दैलो उगार्दै उज्यालो छरिरहेकै छन्
घामका किरणहरूले उसै गरी ताराहरूको मालाले सिँगारिएको आकाशबाट खसाइरहेकै छ। धरतीमा जुनले सधैँ झैँ दिव्य उज्यालो। समय आक्रान्त बन्दै गएपछि अस्थिर बनेको छ मनभित्र धर्रेको नदी। ब्याट्री सकिएको घडीको सुई झैँ टक्क अडिएको छ मानव समुद्र। उजिएका छन् होम क्वारेन्टाइनको कारागारभित्र कर्मशील पाखुराहरू र गोठमै भुस चपाएर अगाउने गाई वस्तु जस्तै निरीह बनेका छन् बेफुर्सदिला पाइलाहरू। सखारै मान्छेलाई निन्द्राबाट बिउजाउँदै भाले बासेकै छ गाउँमा। जल क्रीडाको उन्मादमा रमाउँदै निर्बाध पौडिरहेकै छन् माछाहरू पनि उसै गरी। यति बेला रङ्गीन सपना देख्न छाडिसकेका छन् आँखाहरूले। समृद्ध योजना बाँड्न छाडेका छन् कलमहरूले। छरपष्ट छन् बाल वृद्ध सबैका तिर्खाहरू। अज्ञात शत्रुसँगको महायुद्ध लडिरहेछ यो भूगोल। यो युद्ध मैदानमा पूर्ववत रमाइरहेछन् सारा प्राणी, पृथ्वीभरि सारा प्राणीहरू। र आक्रान्त देखिन्छ केवल 7 अर्बको एउटा शक्तिशाली झुण्ड। 7 अर्बको एउटा शक्तिशाली झुण्ड। धन्यवाद। राम्रो। म अघि मालथस पनि आयो, अहिले 7 अर्ब पनि आयो। मेरो विषय जनसङ्ख्या हो। म आफै कतै ती कविताहरूमा छु कि जस्तो मलाई अनुभव भयो। विवास सर, के छ हालखबर? भर्खरै आइपुग्नु भयो। धेरै धेरै स्वागत छ है। म अब कहाँ हो के हो भनेर खोज तलास त गर्दै थिएँ। अरूमा पनि तपाईँले बोल्नु भएको सुनेको छैन। तपाईँको माइक चाहिँ म्युट छ। म विवास सरलाई चाहिँ पहिला बोलाउँ कि जस्तो लाग्यो। त्यसपछि अनि म एउटा छोटो सुनाउने छु र त्यसपछि आफ्नो रचनासहित समीक्षा पनि गर्न भनेर म भीम सरलाई म पछि मात्रै अनुरोध गर्नेछु र हामी पहिलो चरण सिद्ध्याउनेछौँ। त्यसपछि हामी हाउसमा छलफल गरौँ। यदि दोस्रो चरणमा जाने हो भने संक्षिप्त रचनाहरूको लागि हामी दोस्रो चरणमा नि जान सक्छौँ। विवास सर, अहिले सुनियो? आयो गजब आवाज? आइरहेछ। गजब। सर्वप्रथम सबै कविहरूमा मेरो नमस्कार। म ढिलो भएँ, प्रवेश गर्छु। अब कविता यहाँहरू सुनिरहेको छु। मैले वाचन गर्ने कविताको शीर्षक हो प्रश्नहरूका कठघरामा। छोरी नसोध्नु बिहान भएपछि आकाशका जुन ताराहरू कहाँ जान्छन्। छोरी नसोध्नु बिहान भएपछि आकाशका जुन ताराहरू कहाँ जान्छन्। साँझ परेपछि घाम कहाँ जान्छ। मध्याह्नमा सडकमा बिस्कुञ्ज असरल छरिएका ती बेसहाराहरू कहाँ जान्छन्। म पनि तिमी जस्तै यस्तै यस्तै प्रश्नहरूको जन्जालमा अल्मलिएको छु। म पनि तिमी जस्तै यस्तै यस्तै प्रश्नहरूको जन्जालमा अल्मलिएकी छु। बिन्ती नसोध्नु अविराम बग्दै बग्दै यी खोलाहरू कहाँ जान्छन्। टक्क रोकिएका थकित किनाराहरू कहाँ जान्छन्। तिम्रा अप्ठ्यारा प्रश्नहरूले धेरै प्रश्न जन्माएको छ। असहज प्रश्न, गम्भीर प्रश्न। आकाशका नीला वक्ष चुम्दै, घामका पहेँला ओठ चुम्दै, जुनका अनुपम र शालीन सौन्दर्य चुम्दै ती छली बादलहरू कहाँ जान्छन्। चस्स छोएर कमजोर मुटु चिसा बतासहरू कहाँ जान्छन्। अन्तर्घात गरेर माटो माथि षड्यन्त्रको पासा हान्दै शकुनीहरू कहाँ जान्छन्। अन्तर्घात गरेर माटो माथि षड्यन्त्रको पासा हान्दै शकुनीहरू कहाँ जान्छन्। छल कपटका दृश्य परिदृश्यसँगै दुर्योधनहरू कहाँ जान्छन्। हेर्दा हेर्दै असङ्ख्य ओठमा पक्रिएका मृदु मुस्कानहरू कहाँ जान्छन्। हेर्दा हेर्दै असङ्ख्य ओठमा पक्रिएका मृदु मुस्कानहरू कहाँ जान्छन्। आँखाबाट झर्दा झर्दैका निश्चल आँसुहरू कहाँ जान्छन्। कतै कुनै प्रकोपको संकेत नदी निर्मम र अराजक समय कहाँ जान्छ। असरल छाडेर स्मृतिका छाल मुटुमा रोपेर मायाका प्रगाढ बीज मौन बगरमा धुवाँ भएर खरानी भएर माटो भएर निरन्तर मुटुभित्र बसेका हाम्रा प्रियजनहरू कहाँ जान्छन्।
हामी भ्रम नै भ्रमको चक्रव्यूहमा अल्झिएका छौँ सायद। हामी भ्रम नै भ्रमका चक्रव्यूहमा अल्झिएका छौँ सायद र खोजिरहेछौँ अनेकौं प्रश्नका सहज उत्तरहरू। निरुत्तर छु। साँच्चै छोरी, मसँग तिम्रा प्रश्नहरूको कुनै जवाब छैन र मेरा अन्तर्मनले गरेका आफ्नै प्रश्नहरूको पनि जवाब छैन। सायद ती अप्रत्याशित जन्मिन्छन्, हृदयमा बस्छन् र एकाएक आँखाबाट। धन्यवाद। हाम्रो मैले कवि मात्र भने विवश पोखरेललाई भने विवश पोखरेलका आख्यानहरू, निबन्धहरू, हास्यव्यङ्ग्यहरूले मलाई हिर्काउन आउन सक्छन्। त्यस कारणले म साहित्यकार विवश पोखरेल भने मैले यति बेला कवि पनि बेजोड, हरेक कुरामा बेजोड। विवशजीलाई धेरै धेरै धन्यवाद छ हाम्रो अनुरोधलाई स्वीकार गरेर आइदिनु भयो। यसपछि म भीम सरबाट जानुभन्दा अघि म आफ्नो एउटा रचना पढ्छु र म भीम सरलाई चाहिँ आफ्नो रचना सहित समीक्षा गरिदिनुहोस् र यो राउन्डलाई हामी वाइन्ड अप गर्छौँ। त्यसपछि अनि अर्को राउन्डको बारेमा हामी सरसल्लाह गर्छौँ भन्ने कुरा म भन्न चाहेँ। म चाहिँ विराटनगर बस्दा नै लेखिएको एउटा कविता मलाई सुनाउन मन लाग्यो। म त्यो कविता चाहिँ मनु मन्जिललाई हेरेर मलाई त्यो कविता सुनाउन मन लाग्यो। मनुले मलाई कुनै बेला तपाईँको यो कविता तपाईँ पढ्नुहोस् न भनेर भनेको कारणले गर्दा म त्यो कविता धेरै ठाउँमा पढेको छैन मैले, र जहाँ पढ्छु म मनुलाई सम्झेर पढ्छु त्यो कविता। मनुको भिडियो अफ भयो दाइ, म यहाँ खोल्छु। हराउने मन, हराउने मन। हजुर दाइ। यो पहाड उक्लेर पहाड ओर्लेर भन्ने सङ्ग्रहबाट त्यही विराटनगर बस्दा 62 छापिएको हराउने मन। आज बिहानैदेखि म घरबाट निस्केको, दिउँसभरि आफै हराएको बहानामा मन पर्दी गर्ने मन छ र साँझ फेरि लडखडिँदै घरै पुग्ने सुर छ। बिहान हराएर बेलुकी पुग्यो भने हराएको भन्दैनन्, म जानी जानी दिउँसभरि हराइएर साँझ पख आफै पाइने मन छ। आज दिउँसो मलाई हराउने मन छ। म केही टोपी बोले, अलिकति कोट र दौरा सुरुवाल पनि बोले, भाषण भट्टी भोज र भतेरहरू पनि बोले, पर्खालभित्र पसेर पनि बोले, बाहिर उभिएर घुँडासम्म शिर निहुराएर पनि बोले। तै म भिडहरूमा कोही नभएको झैँ बिना परिचय मिल्किरहेको छु। अब भने खोज्नेहरू पनि दिकदार हुने गरी केही समय मलाई आफैसित हराउन मन लागेको छ। बरु अखबारको सूचना आफैले तयार गरेर जानु पर्ला। आज साँच्चै दिउँसो मलाई हराउन मन छ। आफैलाई खोज्दा खोज्दा थाकेपछि म कक्षा कोठामा अल्झिएको छु कि, अखबारका पंक्तिमा टाँसिएको छु कि, कुनै रूपवतीका श्रृङ्गारमा अल्झिएको छु कि, तेस्रो हार नमिलेर कविताका 2 हरफमै रोकिएको छु कि, कहाँ छु म? आफ्नै खोजीमा आफै हराएर एकपटक यी सबैमा फेरि चहार्ने मन छ। आज आफै एकपटक हराउने मन छ। लाली गुराँसमा हराएको मन कतै पाइन्छ कि भन्दै समुद्र सतहमा पनि पुगे। मनकामनादेखिको मन बोकेर विशाखापट्टनमका किनारामा पनि खोजे। नेपल्समा मन अल्झिएको हो कि नेपालैमा छ कि, प्रशान्त वा आन्ध्र पारी पो हो कि, मन पारी पुगेको हो कि वारी नै छ कि, आफ्नै मनलाई खोज्दै आफ्नै मन भौतारिएर सबै सभ्यताको नापो लिने मन छ। आज आफै हराएर दिनभरि संसार घुम्ने मन छ। हराएकोलाई सधैँ भएर कहाँ खोज्न सकिन्छ र? हराएकोलाई सधैँ भएर कहाँ खोज्न सकिन्छ र? चुम्बकलाई खोज्न अर्को चुम्बक भएर आफू भिडमा पस्नुपर्छ। चुम्बकलाई खोज्न अर्को चुम्बक भएर आफू भिडमा पस्नुपर्छ। नाच रेस्टुरेन्टमा पसेकोलाई खोज्न मन्दिरको आँगनको भजनमा हेरेर कहाँ पाइन्छ र?
म हराएकै हो भने हराएको मलाई खोज्न म फेरि हराएरै उसको खोजीमा निस्कनुपर्छ। म हराएकै हुँ भने म फेरि हराएरै, म हराएकै हुँ भने हराएको मलाई खोज्न म फेरि हराएरै उसको खोजीमा निस्कनुपर्छ। आज हराएको आफूलाई खोज्न र पाउन एक फेरा फेरि दिउँसभरि हराउन मन लागेको छ। एक फेरा फेरि दिउँसभरि हराउन मन लागेको छ। नमस्कार। Beautiful, सुन्दर। म अब यसपछि भीम सर भेट्न पुगेँ। भीम सर पहिला आफ्नो रचना वाचन गरिदिनुहोस्। म्युट अनम्युटको खेल भयो। भयो सर? हजुर भीम सर हजुर पहिला हजुर आफ्नो रचना हजुर वाचन गरिदिनुहोस्। त्यसपछि अभिवादन गरेँ। आज बातचित रचनाहरूको बारेमा पनि संक्षिप्त यहाँले केही टिप्पणी दिनुहोस्। म भीम खतिवडा, म धरानमा बस्छु। मलाई डर लाग्छ। आज पहिलोचोटि विधान सरका अगाडि छु, जहाँ बद्री भिखारीहरू, मनु मन्जिलहरू र विवश पोखरेलहरू सभामा बहुवचन भएको हुनाले रहन्छन् भने जहाँ देख्छु मलाई डर लाग्छ। त्यो बेलामा म समालोचक हुँ भन्छु। जहाँ सुदीप पाखरिनहरू, सन्तोष थेबेहरू भेटिन्छन् त्यहाँ पनि म समालोचक पो हुँ भन्छु। मेरो कुनै विधा छैन, म आलु विधामा काम गर्छु। त्यसैले त्यो एउटा पहिचान, संस्कृत क्षेत्र मेरो हो विधान सर। संस्कृतमा लेख्ने बित्तिकै कोरोनाका बारेमा यो लेखिएको भेटियो शिव पुराणमा भनेर धेरै साथीहरूले मलाई पठाए। अनि यस्तो लाग्यो कि मन्त्र भइहाल्ने संस्कृतमा लेख्ने बित्तिकै के विवश पोखरेलले लेखे जस्ता मुक्तक संस्कृतमा हुँदैनन्? विधान आचार्यले लेखे जस्ता कविताहरू अहिले भर्खरै पहाडको संवेदना व्यक्त गर्ने बद्री भिखारीले र मौनताभित्रको विद्रोह व्यक्त गर्ने मनु सरले भने जस्तै कविता संस्कृतमा हुन्थे भने ती मन्त्र नै हुन्थे सायद। त्यसैले पटक्कै त्यहाँ सहज नभएको ठाउँमा म छु र यस्तो लाग्छ मैले यहाँ कोरोना चारिका भनेर मन्त्र लेखेको छु। म आज त्यो सुनाउँदिनँ, अर्को कुनै बेलामा सुनाउने छु। दोस्रो, यो पहिलो पहिचानको कुराकानी मैले अघि नै भनिसकेँ। म आज चाहिँ म एउटा राम्रो कविता सुनाउँछु भनेर बसेको थिएँ र म अहिले फेरि पहिचानमा आइपुगेँ। मलाई माया लाग्छ छन्दका कविताहरू। आज हामी 12-15 जना हुँदा पनि कतैबाट आएनन्। त्यसैले यो सृजन सभामा मसँग न स्वर छ मनु सर, न यो कवितामा भाव नै छ। कोरोना त छँदैछ, पीडा त छँदैछ। जसै होस्, म यो आजको सभामा प्रतिनिधि भएर उपस्थित हुन्छु। यसलाई मन्दाक्रान्ता लयमा मैले टिपोट गरेको छु र आहत अपेक्षा शीर्षकमा रहेको यो कविता, यसको नाम कविता नै भने मैले यहाँ वाचन गर्ने अनुमति चाहन्छु। यो वाचन हुँदैन, सायद यो पाठ मात्रै हुन्छ। आहत अपेक्षा। आयो हावासँग लहरिँदै रोग संहारकारी, लायो लाखौं सब मनुजका खातमा खातहारी। कोरोनाको भय अब सबै विश्वमा फैलिएको, धरती बोलिन् बुझ प्रकृतिको रूप हो मैलिएको। छाया पर्खी कन कति रुँदै फर्किए हात रित्तै, दायाँ बायाँ चलमल गरे निल्छ हैजा सिनित्तै। माया बोकी कुसुम अब यो आँगनीमा नआऊ, चौतारीमै बसलयभरि प्रीतको गीत गाऊ। आउन् हाम्रा दिन सुखली कामना यति हाम्रो, हत्केलाको मयल खजना स्वास्थ्य सम्पत्ति राम्रो। साक्षी बन्छन् सुख दुःख सबै जिन्दगानी रहेमा, बन्ला ऐना स्मृति भुवनमा मृत्यु साक्षी भएमा। रोइन् धरती प्रकृतिसँग झन् ज्ञान विज्ञान भन्दै, मान्छे स्वार्थी हुन अझ कुद्यो प्राप्तिका अङ्क गन्दै।
मान्छे ढल्दा मद बस सदा चार सौजन्य रोयो साँच्चै हाम्रै अतिशय दुराचारको दण्ड हो यो गोरे साथी मैले यो पाश्चात्य मान्छे पश्चिमकाहरूलाई भने गोरे साथी दिलभरि भए भाव सद्भावनाको सिक्दै जाऊ अब बरु नमस्कार नै वन्दना हो कोरोनाका अघि किन भए व्यर्थ शस्त्रास्त्र तिम्रा पृथ्वी बोलिन् मर जब भयौ सम्पदाले दरिद्र हाम्रा आँखा सुन प्रकृतिका काखमा खोलिएका हाम्रा पाखा प्रकृति धनले मस्त भई हेलिएका झरना खोला हिम वन सबै साथमा छन् खुसी छौँ तिम्रा पीडा प्रति सदय भई दुःखमा छौँ दुखी छौँ यात्रा रोके पनि समयमै आउँछन् घाम जुन आगो दन्के पनि हृदयमा छाउँछन् आस धुन बिर्सौँ चाँडै कहर अब यो विश्व होस् शान्त स्वस्थ आफैलाई नभुल दुनियाँ भाछ शिक्षा प्रशस्त अन्तिम पद्य चाँडै आउन् दिन सुख दयो व्याधि निर्मूल होस् चाँडै आउन् दिन सुख दयो व्याधि निर्मूल होस् मान्छेलाई प्रकृति कृतिका कीर्तिले भित्र छोस् छोडुन् मान्छे धनगत अहङ्कार सद्भाव छाओस् छोडुन् मान्छे धनगत अहङ्कार सद्भाव छाओस् हाँसुन् धरती शुभ दिन फिरुन् विश्व यो मुस्कुराओस् हाँसुन् धरती शुभ दिन फिरुन् विश्व यो मुस्कुराओस् राम्रो राम्रो विश्व यो मुस्कुराओस् अब यसपछि सरको संक्षिप्त टिप्पणी मैले संक्षिप्त भन्ने शब्द नि प्रयोग गरेँ हजुर ठिक छ मैले सुदीपजी जो मेरो छिमेकी हुनुहुन्छ हामी धरानका हौँ दगुरी हिँड्ने चौबाटोका कवि सुदीपजीबाट बादलजी हुँदै प्रारम्भ भएको आजको यो छोटो नै भनौँ यो प्रविधिको प्रयोग गरेर नेपाल स्रष्टा समाजले विधान सर आफैले संयोजन गरेर बडो धेरै समयदेखि हामीलाई कान तान्दै आजको यो समारोह बिजुली समारोहमा 15 जना स्रष्टाहरू म समेत 16 जना स्रष्टाहरू यहाँ सामेल भयौँ यो प्रतिनिधिमूलक ढङ्गले मैले एकदमै छोटोमा भन्दा मैले यहाँ टिपोट गरेको छु टिप्दै गएँ जब भिखारी सरले कविता वाचन गर्नुभयो मेरो टिपाई कम हुन थाल्यो जब मनु मन्जिल सरले कविता वाचन गर्नुभयो हुँदै हुँदै विवश सर हुँदै विधान सरसम्म आएपछि मैले टिप्नै छोडेँ र म छोटोमा यहाँ टिपोट गरेका कुरालाई यहाँहरूसम्म राख्छु आजका कविता मैले प्रत्येक स्रष्टाको नाम भनिनँ 15 जना स्रष्टाहरू यहाँ हामीलाई थाहा छ जो यहाँ बसेका छौँ कता कति केही यहाँ कविताका टुक्राहरू पनि टिपेको थिएँ मैले त्यो अहिले भनिनँ समयको विद्रूपता सबभन्दा बढी जीवनका अर्ग्यानिक अनुभवका स्वादिला फाँकीहरू मैले भेटेँ यहाँ मृत्तिका माथिको अर्चना प्रकृतिको बहुरूपता र विसङ्गत वर्तमानमाथि शालीन असन्तुष्टिहरू यहाँ आए व्यङ्ग्य र विद्रोह आयो अत्यास आयो समयको जीवनमाथिका अविश्वास आए भरोसा पनि आए मानवतावादी चेतना त छँदै थिए लैङ्गिक विभेद पनि आयो विषादना आयो सत्ताको सातो बोलाउने आवाजहरू सुन्यौँ हामीले सामाजिक सांस्कृतिक असमानताका पहाडमाथि अक्षर र भावका बमहरूको प्रक्षेपण पनि आयो जीवन र मृत्युका रङहरूको सुन्दर कोलाज पनि आयो स्थानीय आकाशको इन्द्रेणी रङ मौनताको रहस्यमय विद्रोहको तुमुलता विश्व प्रेम ध्वन्यात्मकता छोटोमा भन्दा 3-4वटा जति कविताहरूमा मार्क्सवादी सौन्दर्य चेतना पनि यहाँ आयो जीवनवादी आशावादी स्वर पनि आयो प्रतिशतमा भन्ने हो भने विशिष्ट श्रेणी चाहिँ आजको समय समाज र सत्ताका विसङ्गत प्रवृत्तिप्रतिको समवेत आक्रमण र कोमल विद्रोहको चेतना नै छन् आजका कविताहरूमा भन्ने मलाई लाग्छ महाव्याधि कोरोनालाई सम्बोधन पनि गरियो जिज्ञासाहरूका पुलिन्दाहरू यहाँ प्रष्ट भए आए र असन्तुष्टिका झोक्काहरू पनि आए यी यावत कुराहरूमाथि छानामा काम हुँदैछ मैले बोलेको बेलामा मैले वाचन गरिराखेका बेलामा साथीहरू टिन ठोक्दै हुनुहुन्थ्यो मास्तिर साना नानीहरू खेल्दै थिए भकुन्डो मैले क्षमा माग्नुपर्छ अवरोध भयो धेरै तर आजको सभा यो बिजुली सभा हामी बानी परेका छैनौँ यसरी बस्नलाई अररिएर बस्नु परेको महसुस हुन्छ तर मलाई खुसी लागेको छ नेपाल स्रष्टा समाजले
समय मिलाएर संयोजन गरेर कति तरेलीमा गर्छ, धेरै स्रष्टाहरूलाई यसरी केही गरिरहनु पर्छ भनेर जुन उत्साह जगाएको छ, म आजको यो समारोहमा म एकदमै चलमल नगरिकन बसेँ। पहिलो पटक यो चाहिँ पहिलो पटकको प्रभाव धेरै पछिसम्म पर्छ। विधान सरको समारोहमा पहिलो पटक छु, त्यसैले यहाँनिर विधान सरले दोस्रो जिम्मेवारी पनि दिनुभयो। यो जिम्मेवारी होइन, यो चाहिँ सामान्यतया यहाँ हामीले वाचन गरेका कविताहरूमाथिको सम्झौतो मात्रै हो। म यति भन्दै आजको यो समारोह प्रविधिमाथि हस्तक्षेपकारी भूमिका अब स्रष्टाहरूको हुनुपर्छ भन्ने सन्देश नेपाल स्रष्टा समाजले दिएको छ भन्ने लाग्छ। र यति भनेर म यहाँहरू सबैसँग म पनि बिदा चाहन्छु र अन्त्यमा पनि नेपाल स्रष्टा समाज र विधान सरलाई धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्दै आदरणीय स्रष्टाहरू, आज यहाँ उपस्थित हुनुभएका स्रष्टाहरू र अब यी आज मात्रै होइन, सायद यो क्रम धेरै अगाडिदेखि चल्दैछ होला, विधान सरहरूले चलाउँदै हुनुहुन्छ। हामी इमान्दार स्रष्टा भएर आजको समारोहमा नेपाल स्रष्टा समाजले आयोजना गरेको यो समारोहमा मोरङ र सुनसरीका केही मात्र यहाँ उपस्थित हुन सक्यौँ। फेरि अरू समयमा भेट हुने अपेक्षासहित बिदा पनि चाहन्छु। धन्यवाद, नमस्कार। धन्यवाद, नमस्कार भीम सर, हार्दिक धन्यवाद। आजको यो हाम्रो नेपाल स्रष्टा समाजले आयोजना गरेको यो कार्यक्रममा सुनसरी र मोरङका साहित्यकारहरूका लागि भनेर विशेष गरी आयोजना गरेको कार्यक्रममा यहाँहरू आइदिनु भयो। यहाँहरू सबैलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। म खास गरी विवशजीलाई विशेष धन्यवाद दिन चाहन्छु। विवशजीबाट मैले यसको आयोजनाको लागि पनि केही मद्दत मैले प्राप्त गरेको छु। त्यसका निमित्त म विवशजीलाई मैले विशेष धन्यवाद दिएँ। त्यो सँगसँगै बद्री भिखारी, मिश्र वैजयन्ती, मनु मन्जेल, मञ्जुश्री गिरी, सुदीप पाखरिन, दिङलाली कान्छो, दिनेश सुवेदी, यी भरत गुरागाई, राधिका गुरागाई, शुभलक्ष्मी लम्साल, रमेशचन्द्र अधिकारी, मीन कुमार नवोदित, बादल देवी चामलिङ, राधा भट्टराई, यीहरूलाई म हार्दिक रूपमा धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैजना आइदिनु भयो, यो कार्यक्रम सफल पारिदिनु भयो। र मैले के अनुभव गरिरहेको छु भने अहिले हामी नेपाल स्रष्टा समाजसँग आबद्ध हामी 3 जना चाहिँ हामी यहाँ छौँ है। विवश पोखरेल हुनुहुन्छ, राधिका गुरागाई हुनुहुन्छ, म छु। म अझ 3.5 भन्न रुचाएँ मैले। पर्दा पछाडि राजेन्द्र गुरागाई पनि हुनुहुन्छ। मैले त्यो आभास मलाई भएको छ अघिदेखि नै। म यहाँहरू सबैलाई नेपाल स्रष्टा समाजका तर्फबाट हार्दिक आभार प्रकट गर्छु। र यो आजको यो कार्यक्रमको यो चरण चाहिँ यही अन्त भएको म घोषणा गर्न चाहन्छु। नमस्कार।